खुसी हुँदा पनि आँसु आउँछ, दुखी हुँदा पनि आँसु आउँछ। यो दुईटा आँसुमा भिन्नता के छ? खुसीमा पनि रोएको देखिन्छ, दुःखमा पनि मान्छे रोएको देखिन्छ, र दुवैमा आँसु आउँछ। यसबिचमा फरक के छ? सुन्दर प्रश्न छ। व्यापक मात्रामा भिन्नता छ, धेरै ठुलो भिन्नता छ। हाम्रो मनस्थिति जस्तो बन्दछ, हाम्रो शरीरले त्यस्तै प्रकारको रसायन उत्पन्न गर्छ। रिसको अवस्थामा हाम्रो शरीरमा विषाक्त रसायन उत्पत्ति हुन्छ। सधैँ रिसाउने व्यक्ति तनावमा जाने, डिप्रेसनमा जाने सम्भावना बढिरहन्छ, किनभने मानसिक रूपमा क्षति पुग्दै जान्छ। मानसिक शारीरिक दुवै रूपमा क्षति पुग्छ रिस बढी गरियो भने। र सामान्यतया जो व्यक्ति सबैभन्दा बढी रिसाउँछ, हर हमेसा रिसाइ मात्रै रहन्छ, त्यस्ता व्यक्तिहरूको आयु छोटो हुन्छ। रिसाउने व्यक्ति लामो अवधिसम्म बाँच्न सक्दैन। जुन व्यक्तिको लामो आयु छ त्यो व्यक्ति कम रिसाहा हुन्छ। सबै कुरामा सहजतामा लिने, हरेक कुरालाई सहजतामा लिने, सबै कुरामा सहमत हुन सक्ने, हरेक घटनाहरूलाई सामान्य रूपमा लिन सक्ने व्यक्ति नै लामो आयुको हुन्छ। हेरौँ ल, आफै हेर्दा हुन्छ। जुन व्यक्तिहरू सबैभन्दा लामो आयु बाँचेका छन् उनीहरूको स्वभावलाई हेरौँ, र जो व्यक्तिहरू अलि छिटै, अलि अल्पायुमै मृत्यु भयो उनीहरूलाई हेरौँ। अब यसको अर्थ कम रिसाउने व्यक्तिहरू छिटै मर्दैनन् भन्ने होइन, मृत्युका कारणहरू मध्येको एउटा कारण चाहिँ हो। बढी रिसाहा व्यक्ति लामो आयुसम्म बाँचेको उदाहरण धेरै कम छ, अत्यन्तै न्यून। कम रिसाउने व्यक्तिहरू लामो आयु बाँचेको धेरै उदाहरणहरू छन्। यसको अर्थ कुनै पनि व्यक्ति रिस गर्ने, रिसाउने व्यक्ति पनि लामो आयु बाँच्दै बाँच्दैनन् भनेर भन्न त सकिन्न, कुनै एक्का दुक्का हुन सक्ला, विरलै कतै त्यस्ता घटनाहरू होलान्, तर सामान्यतया लामो आयु बाँच्न सक्दैन। किन त्यस्तो हुन्छ भने रिसले हाम्रो शरीरमा विष उत्पन्न गर्छ, विषाक्त रसायन उत्पन्न गर्छ, र त्यसले हाम्रो जीवनलाई भित्रदेखि जीर्ण जीर्ण बनाउँछ, कमजोर बनाउँछ हामीलाई। रिसाएर अरूलाई दुःख दिने कहाँ हो र, रिसाएर आफूलाई दुःख दिने हो, आफूलाई कमजोर बनाउने हो। आफ्नो आत्मशक्तिको क्षय हुन्छ, आफ्नो मानसिक शक्तिको क्षय हुन्छ, र आफ्नो शारीरिक शक्तिको क्षय हुन्छ। एउटै कारणले हुन्छ, रिसाएको कारणले होइन। रिसाउँदाखेरि जुन विषाक्त रसायन उत्पन्न हुन्छ त्यसको कारणले, हाम्रो भाव अनुसार हाम्रो शरीरले रसायन उत्पन्न गर्छ। घृणामा, रिसमा, डाहामा, ईर्ष्यामा हाम्रो शरीरले विषाक्त रसायन उत्पन्न गर्छ। प्रेममा, करुणामा, दयामा, भक्तिमा, श्रद्धामा, सम्मानमा हाम्रो शरीरले आनन्दमय रसायन उत्पन्न गर्छ, आनन्दको रसायन उत्पन्न गर्छ। कस्तो रसायन उत्पन्न गर्यो त्यसको आधारमा हाम्रो जीवन बन्दछ। हाम्रो जीवन सुखी या दुखी हाम्रो शरीरमा उत्पत्ति हुने रसायनको कारणले हुन्छ। र त्यो रसायन बढी भएको अवस्थामा
आवश्यकता भन्दा बढी उत्पन्न भयो त्यो अवस्थामा आँखाबाट आँसुको रूपमा बाहिर निस्कन्छ र यसले भित्र पुरा शरीरमा भएको सम्पूर्ण रसायनहरूलाई छुँदै अथवा ती सबैको सबैबाट भएको विकारहरू हरेक क्षेत्रमा भएको राम्रो या नराम्रो कुराहरूलाई बाहिर प्रकट गराउँछ। राम्रो या नराम्रो यस अर्थमा जुन शरीरमा बढी भयो त्यसलाई निष्कासन गर्ने हो। राम्रो धेरै छ भने राम्रोलाई निष्कासन गर्छ, नराम्रो धेरै छ भने नराम्रो निष्कासन गर्छ। हाम्रो शरीरले आवश्यकताभन्दा बढी कुराहरू सङ्ग्रह गरेर शरीरमा राख्दैन। जे पनि आवश्यक छ त्यो शरीरले लिन्छ, आवश्यकताभन्दा बढी भयो भने बाहिर फालिदिन्छ। शरीरलाई चाहिने भन्दा बढी पानी भयो भने शरीरले बाहिर फाल्छ। जति चाहिन्छ त्यति मात्रै शरीरले लिन्छ। जब हामी रिसाउँछौँ, कुनै पनि कुरा चित्त नबुझेर चित्त दुखेर असन्तोषको कारणले, अतृप्तिको कारणले, डाहाको कारणले, ईर्ष्याको कारणले हामी रिसाउँछौँ र रिस बाहिर व्यक्त गर्न सकिएन, आफ्नो रिस बाहिर कसैमाथि पोख्न सकिएन, त्यस्तो अवस्थामा आफै भित्र रिस पोखिन्छ। रिस पोख्ने दुईवटा क्षेत्र, एउटा बाहिर मलाई रिस उठ्यो, मैले बाहिर कसैलाई हिर्काएँ, पिटेँ अथवा उसलाई दुःख दिएँ, उसलाई भन्न खोजेको कुरा भनिदिएँ भने हतपत व्यक्ति रुँदैन, किनभने बाहिर पठायो उसले आफ्नो रिस आफ्नो विष। तर पठाउन पाएन, रिसाउन पाएन, बाहिर व्यक्त गर्न पाएन भने भित्रै त्यो रिस खादिन्छ, आफै भित्र रिसको ऊर्जा उल्टो फर्किन्छ, त्यो अवस्थामा मान्छे रुन थाल्छ। जहिले पनि रिस व्यक्त गर्न नपाएपछि रुने हो, बाहिर व्यक्त गर्न पाएन, भित्र व्यक्त भयो। अब त्यसले भित्र एउटा फरक प्रकारको स्थिति बन्छ जसले विषाक्त रसायन उत्पन्न गर्छ। त्यो विषाक्त रसायन शरीरमा ले धान्न नसकेपछि, धानुन्जेल शरीरले त्यो विष पनि लिन्छ, धान्न सकेन, बढी भयो, त्यो विष आँखाबाट बाहिर निस्किन्छ। त्यसलाई हामी आँसु भन्छौँ, भित्री पीडा निस्किएको हो र त्यसरी निस्किएको आँसु अत्यन्तै विषाक्त हुन्छ र त्यसरी दुःखबाट पीडाबाट निस्किएको आँसु मुखमा पर्यो, खाइयो भने त्यसले पहिला रिसाएर जति रिस उत्पन्न गर्यो भित्र विष, त्यो भन्दा पनि बढी हानिकारक हुन्छ। आँसु खानु हुँदैन, आँसु मुखमा पर्नु हुँदैन। त्यही भएर भनिन्छ, भान्सामा काम गर्ने मानिसलाई जहिले पनि खुसी राख्नुपर्छ है। खाना बनाउने मान्छे कहिल्यै दुखी हुनुहुन्न, रुँदै रुँदै बनाएको खाना खानुहुन्न। यदि कसैले रोई रोइकन खाना बनाइरहेको छ र कुनै पनि प्रकारले आँसुको छिटा थोरै मात्रै पनि खानामा पर्यो भने त्यो खाना तुरुन्तै फालिदिनु, घोप्ट्याइदिनु, त्यो खाना खानै हुँदैन, अत्यन्तै विषाक्त हुन्छ। त्यसले खाने मानिसको, त्यो खाना खाने मानिसको शारीरिक र मानसिक रूपमा अत्यन्तै ठुलो नकारात्मक स्थितिको उत्पन्न गर्छ, नराम्रो स्थिति बनाउँछ, विष उत्पन्न गर्छ उसको शरीरमा त्यो थोरै आँसुले पनि। त्यसैले आँसु खानुहुन्न र त्यस्तो आँसु शरीरमा कहीँ घाउ लागेको छ, परीक्षण गरे हुन्छ है, शरीरको कुनै अङ्गमा घाउ छ र त्यो आँसु घाउमा पर्यो भने त्यो घाउ लामो समयसम्म निको हुँदैन, अरू घाउ बढिरहने सम्भावना हुन्छ, त्यति विषाक्त हुन्छ त्यो आँसु। त्यसैले रुँदा रुँदै कहिलेकाहीँ दुःख पीडा हुँदाखेरि रोइरहेको छ, आँसु पुछिराखेको छ भने घटीमा पनि त्यो आँसु आफ्नो शरीरमा काहीँ घाउ छ भने घाउमा नपरोस्, आफ्नो पनि नपरोस्, अरूकोमा पनि नपरोस्। त्यसले
बाहिरबाट मलम लगायो औषधि लगायो भने पनि औषधि काम गर्न कठिनाई हुन्छ, गाह्रो हुन्छ। त्यति नकारात्मक हुन्छ त्यो आँसु, भित्रबाट विष उत्पन्न भएको हो। त्यसै गरी अर्को पनि आँसु आउँछ, अर्को अवस्थामा पनि, खुसीको अवस्थामा अथवा खुसी भन्दा पनि, खुसीको अवस्थाको आँसु त अत्यन्तै क्षणिक हुन्छ, केही कुरामा खुसी भयो हुँदाहुँदै आँसु नै निस्किन्छ अलिअलि, त्यो आँसु पनि कल्याणकारी छ। त्यस्तो आँसुले कसैको नोक्सान गर्दैन, त्यस्तो आँसु खायो भने पनि उसलाई नोक्सान हुँदैन, किनभने खुसीको आँसु केही पायो, केही आफूले भने जस्तो भयो, भित्रबाट एक प्रकारको आनन्द आउँछ, त्यो आनन्दबाट उत्पत्ति भएको रसायन, आनन्दले पनि रसायन उत्पन्न गर्छ, पीडाले पनि रसायन उत्पन्न गर्छ, त्यो आनन्दबाट रसायन उत्पन्न भयो, बढी भयो शरीरमा, एउटा नयाँ रसायन, आनन्दको रसायन तर धेरै भयो, त्यसले त्यो रस बाहिर फालिदिन्छ, जति बढी भयो आवश्यकताभन्दा बढी भयो भने। सबैभन्दा सुन्दर आँसु, सबैभन्दा उपयोगी आँसु चाहिँ भक्तिभावमा, कसैको प्रेममा भक्तिमा व्यक्ति यति मस्त भयो, यति धेरै आनन्दित भयो, त्यो आनन्दबाट उसको शरीरमा नयाँ रसायन उत्पत्ति हुन सुरु गर्छ, र त्यो नयाँ रसायन आनन्दबाट उत्पत्ति भएको, भक्तिभावको आनन्दबाट उत्पत्ति भएको रसायन शरीरभरि सिन्चित हुन्छ र पुरै शरीरलाई नसा नसामा, सेल सेलमा, कोशिका कोशिकाहरूलाई आनन्दित बनाउँदै, हरेक क्षेत्रमा दौडिँदै, पुरै शरीरलाई आनन्दको सञ्चार गराएर बढी भयो, त्यहाँबाट पनि बढी भयो भने त्यो पनि आँखाबाटै आँसुको रूपमा बाहिर आउँछ, त्यो आनन्दको आँसु हो। र याद गर्नुहोला, त्यसरी भक्तिभावमा आएको आँसु यदि शरीरको कुनै, शरीरमा कहीँ घाउ चोट लागेको छ र त्यो ठाउँमा पर्यो भने छिट्टोभन्दा छिट्टो निको हुन्छ, त्यति फाइदाजनक हुन्छ यो आँसु, त्यसमा अमृत हुन्छ, त्यसमा आनन्द मिसिएको हुन्छ। आँसु मात्रै भनेर हुँदैन, फरक छ, डाहामा ईर्ष्यामा चित्त दुखाएर, चित्त नबुझेका कुराहरू अनगिन्ती हुन्छन्, विभिन्न कुरामा रिसमा निस्केका आँसुहरू विषाक्त मात्रै होइन, हामीले अनुभव गरेका छौँ पिरो पनि हुन्छ, त्यो आँसु अत्यधिक पिरो हुन्छ। जब व्यक्ति रुन्छ, रुँदाखेरि पनि आँसु निक्लिँदा एकदमै आँखा पोल्छ, पिरो भएको अनुभव हुन्छ, र रोइसकेपछि मुख धोयो भने पनि आँखा राता राता हुन्छ, पुरै आँखा रातो भएको हुन्छ, त्यो पिरोपनले आँखामा डाहा गर्छ, क्षति पुर्याउँछ, र यस्तो आँसुले आँखालाई फाइदा गर्दैन, उल्टो नोक्सान गर्छ, र यसरी बढी रोइरहने व्यक्तिहरूको आँखा कमजोर हुने सम्भावना रहन्छ, आँखाको ज्योति पनि बिस्तारै कम हुँदै जान्छ, र छिटै चस्मा लगाउनु पर्ने स्थिति बन्न सक्छ। बढी दाहामा ईर्ष्यामा असन्तोषमा रुने व्यक्तिहरूको, र जुन व्यक्ति प्रेममा भक्तिमा रोइरहेको हुन्छ, भक्तिभावबाट त्यो आनन्द भावबाट उसको आँखामा आँसु आएको हुन्छ, त्यस्तो आँसु पिरो हुँदैन, जति रोए पनि आँखामा पिरोपनको अनुभव हुँदैन, शीतल अनुभव हुन्छ, जति रुँदै गयो त्यो आँसु त सहज रूपमा निस्केको जस्तो शीतल आँसु निस्केको अनुभव हुन्छ। कसैले भक्तिभावमा कहिलेकाहीँ आँसु निस्केको भए याद गर्नुहोला, त्यस्तो बेलामा कहिल्यै डाहा हुँदैन, र जति बेर रोए पनि रोइसकेपछि आँखा रातो हुँदैन। भक्तिभावमा रुने व्यक्तिहरू जतिसुकै लामो समय रोस्, दिनभरि नै रोइरह्यो भने पनि मुख धोएपछि आँखा रातो देखिन्न, नधोए पनि रातो देखिन्छ रुँदाखेरि त, तर यसमा रातो देखिन्न, र आँखा सुन्ने दैन,
धेरै मानिसहरू जब रुन्छन् कुनै पीडा परेर त्यस्ता व्यक्तिहरूको रोइसकेपछि हेर्नुभयो भने आँखा सुन्निएको जस्तो लाग्छ, फुलेको जस्तो लाग्छ। तर भक्तिभावमा कहिल्यै आँखा फुल्दैन, जतिसुकै रोओस् व्यक्ति। यो आँसु अत्यन्तै हितकर छ, कल्याणकारी छ, भक्तिभाव प्रेमभावमा आएको आँसु। तर पीडामा आएको आँसु, पीडाको अर्थै असन्तोष हो, अरू के पनि हुँदैन। जुन व्यक्ति रोइरहेको छ एउटै अर्थ हो, असन्तुष्ट छ, असन्तुष्टी छ, यही बुझिन्छ। कसैको डाहाले रुनिन हो, उसलाई चाहिँ भयो मलाई भएन, मैले पाइनँ अरूले पाए, तुलना गरेर रुने हो, मलाई भएन पीडा। शारीरिक पीडा भएर रुने त धेरै कम हुन्छन्, र फेरि शरीरमा पीडा भएर रुँदाखेरि त्यति धेरै आँसु पिरो हुँदैन, याद गर्नुहोला। कुनै कुराले चित्त दुखाएर रुँदाखेरिको आँसु र शरीरमा पीडा भयो, काहीँ ठोकियो, काहीँ घाउ चोट लाग्यो, त्यस्तो अवस्थामा निस्केको आँसु भिन्नता हुन्छ। हर एक घटना, हरेक परिस्थिति अनुसार निस्किने आँसुमा फरक फरक प्रकारको रसायन हुन्छ। शरीरको पीडाबाट कहीँ घाउ चोट लागेको कारणले निस्केको आँसु त्यति पिरो पनि हुँदैन र त्यति धेरै आँखा रातो पनि हुँदैन त्यसरी रोएको मान्छेमा, जति मानसिक पीडामा रोएको मान्छेमा आँखा रातो हुन्छ। सबैभन्दा नराम्रो कुरा रहेछ मानसिक पीडा। शारीरिक पीडा त कहिलेकाहीँ हुने हो, आकल झुक्कल हुने हो, शरीरमा सधैँ कहाँ पीडा हुन्छ र। फेरि शरीरको पीडा त कम गर्ने मान्छेहरू पनि छन्, डक्टरहरूले पनि औषधि मुलो गरेर ठिक बनाइदिन्छन्, तर मानसिक पीडालाई बडो कठिन छ। मानसिक पीडा नक्कली हो, शारीरिक पीडा चाहिँ सक्कली हो, साँच्चै घाउ चोट लाग्यो अनि दुख्यो अनि रुनु परिहाल्यो नि, तर मानसिक पीडा यो चाहिँ साँच्चैको होइन, यो एकदमै नक्कली हो। यो अहङ्कारबाट उत्पत्ति हुन्छ, जो जति बढी मात्रामा अहङ्कारी हुँदै जान्छ त्यति मानसिक पीडा बढ्दै जान्छ। त्यही भएर हाम्रा ऋषिहरूले शरीरलाई भन्दा मनलाई बढी महत्त्व दिए, शरीरको उपचारमा जति काम गरे त्योभन्दा बढी मनको उपचारमा काम गरे। ध्यानका प्राणायामका विधिहरू मनलाई स्वस्थ बनाउने विधिहरू हुन्, किनभने सबैभन्दा बढी मानिस मनबाट पीडित छ। शरीरको चोटबाट त मानिस एकदमै थोरै दुखी छ, सबैभन्दा बढी दुखी मनको चोटबाट छ। हर हमेसा हरेक क्षण दुखी भइरहन्छ, यो कुराले चित्त बुझेन फेरि दुखी, अर्कोले के भन्यो फेरि दुखी, त्यहाँ आफूले भने जस्तो भएन फेरि दुखी, उसले भने मानेन फेरि दुखी, केमा हो केमा दुःख हो, छेन छेनमा दुःख, हरेक क्षण दुःख निम्तै रहेको हुन्छ मानिस। र यी मानसिक रूपमा चित्त नबुझेर ईर्ष्या जलन इत्यादिबाट उत्पन्न भएको आँसु अत्यन्तै विषाक्त हुन्छ, र यसमा पनि सबैमा आँसु निस्किन्छ भन्ने हुँदैन। एउटा सीमासम्म त्यो उत्पत्ति भएको रसायन हाम्रो शरीरले पचाइदिन्छ, बढी भयो भने मात्रै आँखाबाट निष्कासन हुने हो आँसुको रूपमा, सबै निष्कासन हुँदैन। चित्त दुख्दैमा आँसु आइहाल्छ जरुरी छैन, कति चित्त दुखेको ठाउँमा हामी पचाइ नै दिन्छौँ, कति असन्तोष हुन्छ पचाउँछौँ, तर यति धेरै असन्तोष भयो कि धान्न सकिएन भने अनि आँसुबाट बाहिर आउँछ, त्यस्तो अवस्थामा त्यो शरीरमा उत्पत्ति भएको विष बाहिर फाल्ने हो। त्यसकारण कुनै पनि कुरामा, कुनै पनि घटनामा चित्त नबुझाएर चित्त दुखाएर बस्नुभन्दा अगाडि सोचे हुन्छ है, मैले शरीरमा विष उत्पत्ति गरिरहेको छु र यसले मेरो शरीरलाई मेरो मनलाई जीर्ण जीर्ण बनाउँछ विचार गरे हुन्छ। हाम्रो यो जीवन पुरा भोग्न पाउँदैनौँ, यो जीवन केही नयाँ कुरा जान्नको लागि, नयाँ विषय भोग्नको लागि हामीले पाएको हो। यो जीवनलाई हामीले विषाक्त बनायौँ, आफैले बनाएको हो, यही असन्तुष्टि अतृप्तिले विषाक्त बनाएको हो, र लामो आयु बाँच्न सक्दैनौँ, अल्प आयुमै मृत्यु हुन्छ। यदि जुन व्यक्ति हरेक कुरामा असन्तुष्टि र असन्तोष मात्रै व्यक्त गर्छ,
जुन व्यक्ति सन्तोषी छ त्यस्ता व्यक्तिहरूको आयु लामो हुन्छ। काम के गर्यो त्यो तपसिलको कुरा हो। त्यहाँमाथि पनि सन्तोषी व्यक्तिले नराम्रो काम गर्दै गर्दैन। नरिसाउने कम रिसाउने व्यक्तिले कसैलाई नोक्सान हुने हानि पुग्ने काम गर्दै गर्दैन, सबैको भलाइ नै गर्छ। जसमा दाह ईर्ष्या क्रोध इत्यादि अवगुणहरू कम छन् त्यो व्यक्ति आफू पनि सुखी हुन्छ अरूलाई पनि सुखी दिन्छ। त्यस्तै व्यक्ति धार्मिक हुन्। धार्मिक व्यक्ति भनेको पूजापाठ गरेर बस्ने व्यक्ति मात्रै होइन। पूजापाठले पनि अलिकति यो दाह ईर्ष्या घृणालाई कम गर्छ कि भनेर धर्म भनिएको हो। होइन भने असली धार्मिक व्यक्ति त्यो हो जसले अरूको दाह गर्दैन, ईर्ष्या गर्दैन, कसैलाई होच्याउँदैन, कसैलाई दबाउँदैन, अरूभन्दा म ठुलो हुँ भनेर धाक धम्की लगाएर हिँड्दैन। जसमा अहङ्कार छैन त्यही व्यक्ति धार्मिक व्यक्ति हो। अहङ्कारी व्यक्ति जतिसुकै पूजा गरोस् धार्मिक हुनै सक्दैन। अहङ्कार धर्मको लागि धेरै ठुलो बाधा हो। या त हाम्रो जीवनमा अहङ्कार हुन्छ या त धर्म हुन्छ। अथवा शान्ति भनेको अहङ्कार नभएको अवस्था, अशान्ति भनेको अहङ्कार भएको अवस्था। त्यसैले आफ्नो जीवनमा कसरी शान्ति आउँछ, कसरी शान्ति आउँछ भनेर प्रयत्न गर्नुभन्दा पनि कसरी अहङ्कार जान्छ यसमा चाहिँ प्रयत्न गर्नुपर्छ। शान्ति त छ, जीवन शान्त नै छ। हाम्रो जीवनमा अशान्ति छँदै छैन। हाम्रो जीवनमा दुःख पीडा तनाव भन्ने नै छैन। हाम्रो जीवनमा मात्रै छ भने आनन्द मात्रै छ, शान्ति मात्रै छ, अरू केही छैन। बाँकी दुःख पीडा तनाव कष्ट यो सबै कुरा चाहिँ हाम्रो अहङ्कारले सिर्जना गरेको हो। मैले भनेको जस्तै हुनुपर्छ, मैले जे खोजेको छु त्यही हुनुपर्छ, अरूले प्रगति गर्नुहुन्न मैले मात्रै प्रगति गर्नुपर्छ, प्रगति अरूले गरे पनि मभन्दा चाहिँ तल हुनुपर्छ, मभन्दा माथि कोही हुनै हुन्न भन्ने बडप्पन, आफू मात्रै राम्रो हुनुपर्छ भन्ने यो अहङ्कारी भावले हाम्रो जीवनलाई कष्टकर बनाएको छ। र यही अहङ्कारमा ठेस लाग्यो भने आँसु आउँछ। आँसु अरू कारणले आएकै होइन, मात्रै मेरो अहङ्कारले पोषण पाएन। मेरो अहङ्कार जहाँनिर गएर घट्न सुरु गर्यो, बढ्ने ठाउँ पाएन, त्यहाँनिर हामी अत्यन्तै दुखी हुन्छौँ र आँसु आउँछ। अहङ्कार घट्दाखेरि आएको आँसु कल्याणकारी हुन्छ घटाएर, तर बढाएर आएको अथवा बढ्न पाइन भनेर आएको आँसु चाहिँ हानिकारक हुन्छ। त्यसकारण हाम्रा ऋषिहरूले एउटै कुरा भने, हाम्रा पूर्वजले एउटै भने, बाबु प्रेमपूर्ण रह। प्रेमभन्दा ठुलो अरू केही छैन। प्रेम नै ईश्वर हो भने, ईश्वर फरक तिमी फरक भनेनन्, तिम्रो कुरा पनि गरेनन्, ईश्वरको कुरा पनि गरेनन्, दुइटैको कुरा गरेनन्। ईश्वर भने के हो भने तिमीभित्रको भाव भन्दे, तिमीभित्रको प्रेम भाव नै ईश्वर हो। ईश्वर भनेकै प्रेम हो, किनभने प्रेम भावले अहङ्कारलाई घटाउँछ र प्रेम भाव भक्ति भावबाट जुन आँसु उत्पन्न हुन्छ त्यसले पुरै शरीरलाई स्वस्थ बनाउँछ, हर एक प्रकारका बिमारीलाई नष्ट गर्छ। भक्ति भावमा रुने व्यक्तिको शरीरमा कुनै रोग लाग्नै सक्दैन। रोग लाग्ने सम्भावनालाई पुरै निर्मूल गरिदिन्छ, सम्भावनै रहँदैन। त्यो अमृत हो। शारीरिक मानसिक दुवै रूपमा ऊ रोगी हुनै सक्दैन। भक्ति भावमा आँसु निकाल्ने मानिस मानसिक रोगी होस् असम्भव हुनै सक्दैन। जुन व्यक्तिको ईर्ष्यामा दाहामा आँसु निस्किन्छ त्यो व्यक्ति चाहिँ मानसिक पीडामा मानसिक रोगी हुन्छ, यो निश्चित छ। भक्ति भावमा आँसु निकाल्ने व्यक्ति कहिल्यै पनि मानसिक रोगी हुन सक्दैन। त्यसकारण भक्तिभावको कुरा रह्यो, प्रेमभावको कुरा रह्यो, भगवान्हरूका मूर्तिहरू मन्दिरहरू त्यसकारण बने कि उसभित्रको त्यो प्रेमपूर्ण रसायन उत्पन्न हुन सकोस्, भक्तिका आँसुहरू झर्न सकुन् र व्यक्ति पूर्ण रूपमा स्वस्थ हुन सकोस् भनेर यी विधिहरूको
सिर्जना गरियो। दुई प्रकारको आँसु व्यापक मात्रामा फरक छ। त्यो दुई प्रकारमा पनि भिन्न भिन्न अरू सहायक प्रकारहरु धेरै छन्। हरेक स्थितिमा हरेक मनस्थितिमा निस्केका आँसुहरू भिन्न भिन्न प्रभावबाट प्रभावित भएका हुन्छन्। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।